उसले अनन्त जीवन पाओस् भन्ने प्रभुको इच्छा भएको कारण परमेश्वरले तपाईँ र मलाई प्रभुको काम गर्नको लागि, प्रभुको सुसमाचार सुनाउनको लागि अभिषेक गरिसक्नु भएको छ है। कुनै मण्डलीले, कुनै पास्टरले तपाईलाई सुसमाचार सुनाउनको लागि छुट्टै है अभिषेक गरिरहनु पर्दैन। तपाईलाई परमेश्वर स्वयंले उहाँको सुसमाचार सुनाउनको लागि अनुमति दिइसक्नु भएको छ है। र अब सुसमाचार के हो भनेर भन्दाखेरि सुसमाचार भनेको परमेश्वरको असल खबर हो है। परमेश्वर तपाईलाई र मलाई प्रेम गर्नुहुन्छ मात्र भन्नुभयो भने पनि त्यो सुसमाचार हो। परमेश्वर तपाईँ र मेरो लागि मर्नुभयो, तपाईँ र मेरो लागि उहाँ क्रुसमा टाँगेर भौरी उठ्नुभयो भन्नुभयो भने पनि त्यो सुसमाचार हो। र सुसमाचार अहिले सारा संसारभरिका मानिसहरूलाई साँचो प्रकारको सुसमाचारको खाँचो छ है। मान्छेहरू सुसमाचार नसुनेकै कारण मान्छेहरू नचाहिने काम गर्छन्, नखाने चिज खान्छन्, नजाने ठाउँ जान्छन्, नगर्नु कुरा गर्छन्, अनि यस्तो हुनुहोस् है। र अहिले संसारमा जति पनि समस्या आइरहेको छ किन आएको हो भने परमेश्वरबाट मानिसहरू टाढा भएको कारण, परमेश्वरबाट उनीहरूको विमुख भएको कारण अहिले संसारमा हामीले सोच्दै नसोचेका घटनाहरू, सोच्दै नसोचेका परिस्थितिहरू आइरहेका छन्। हामी अस्ति टेलिभिजनमा हेर्दै थियौँ, अनि इन्डियामा मान्छेहरू लास जलाउने ठाउँ छैन रे। अब लास जलाउनलाई पनि मान्छेका लासको लाइन लगाइराखेको यो संसारको इतिहासमा कसैले देखेको छैन है। तर हामीले देख्नु पर्यो। तर त्यो एउटा ब्याड न्युज हो, त्यो असल खबर होइन कि खराब खबर हो। यस्तो दिन आयो, यस्तो डरलाग्दो दिन आयो। तर यस्तो डरलाग्दो दिन आयो भनेर हामी आत्तिहाल्नु पर्दैन, हामी एकदमै निराश हुनु पर्दैन, अर्थात् हामी एकदमै अब हाम्रो पनि यस्तै हुन्छ कि भनेर सोचिरहनु पर्दैन। तर परमेश्वरका जनको मृत्यु चाहिँ अनमोल हुने भएको कारण, हामी प्रभुमा प्रभुको राज्यको नागरिक भएको कारण, हामी अवश्य स्वर्गमा जाने भएको कारण हाम्रो सबै कुरा मृत्युपछि पनि असल हुनेछ भनेर हामीले विश्वास गर्नुपर्छ। आमेन। र मृत्यु के होला, कसो होला भनेर तपाईँ चिन्ता गर्यो, अथवा कोरोनाले नै मलाई लैजाने के हो भनेर तपाईँ अहिलेदेखि है काम कुरा छोड्नुभयो, ठिक समयमा पनि खान छोड्नुभयो भने के हुन्छ, तपाईँको इम्युनिटी पावर घट्छ। तसर्थ हामीले त्यस्तो पनि गरिहाल्नु हुँदैन। हामी परमेश्वरमा बलियो हुने, साहसी हुने, होसियार हुने र प्रभुले मबाट के चाहिराख्नु भएको छ भन्ने कुरा हामीले यी दिन खोज्नुपर्छ। विशेष गरी परमेश्वरले तपाईँ र मबाट असल खबर प्रभाव भएको चाहनुहुन्छ। र तसर्थ यहाँ परमेश्वरको वचनले के भन्यो भने परमप्रभुको आत्मा माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। तपाईँ र म अभिषेक भएका परमेश्वरका जन हौ है। हामीलाई परमेश्वरले त्यत्तिकै छोड्नु भएको छैन। हाम्रो लागि र मात्र होइन, प्रत्येक मानिसको लागि परमेश्वरको सुन्दर योजना छ है। र तसर्थ हामी परमेश्वरको वचन धेरै ठाउँमा हेर्यौँ भने त्यहाँ लेखेको छ, तपाईहरुले पल्टाउनु भयो भने मर्कुसको पुस्तकमा पनि सारा संसारमा जाऊ सुसमाचार सुनाऊ है। हामी अहिलेको अवस्थामा कसरी सारा संसारमा जान सक्छौं? गाह्रो छ। तर पनि हामी जहाँ छौं, जुन अवस्थामा छौं, त्यही हाम्रा आफन्तहरूलाई हामी प्रभुको सुसमाचार सुनाउन सक्छौं। आमेन। त्यही उनीहरूलाई भन्न सक्छौं, प्रभुमा तपाईले नयाँ जीवन पाउनुहोस्, प्रभुलाई तपाईले विश्वास गर्नुहोस्, तपाईले नयाँ जीवन पाउनु हुनेछ भनेर जब तपाईले भन्नुहुन्छ, त्यो चाहिँ सुसमाचार हो प्रियहरू। र जब हामी मैले अगाडि भने मर्कुसको पुस्तकको अन्तिममा जाँदाखेरि के भनेको छ भने सुसमाचार है, सारा संसारमा गएर सुसमाचार सुनाउने मौका पायो, हामी जान सक्यौं भने त धेरै राम्रो है। अमेरिका, अस्ट्रेलिया हैन, अफ्रिका गएर प्रभुको नाउँमा हामीले सुसमाचार सुनाउन सक्यौं भने धेरै राम्रो। तर यदि टाढा जान सकेनौं भने पनि हामी आफ्नो मानिसहरू, आफ्ना नातेदारहरू, आफ्ना आफन्तहरूलाई मात्र पनि हामीले सुसमाचार प्रार्थनासहित सुनायौं भने उनीहरू एक दिन बाँच्ने छन्। आमेन।
र अकालमै है कोरोनाकै कारण मरिहाले तापनि हामीले चिन्ता गर्नुपर्ने छैन। उनीहरूलाई एक दिन हामी अवश्य स्वर्गमा भेट्नेछौँ। आमेन। यो हाम्रो विश्वास। र तसर्थ के भन्छ भने अनि उहाँले तिनीहरूलाई भन्नुभयो मर्कुस 16को पन्नामा सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर र विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ तर विश्वास नगर्ने दोषी ठहरिनेछ। गएर सुसमाचार सुनाउने काम हाम्रो। विश्वास गर्यो उसले मुक्ति पाउँछ, विश्वास गरेन उसले मुक्ति पाउँदैन, उसको कुरा हो। अर्थात् हाम्रो काम परमेश्वरले गर भनेको कुरा गर्ने हो, बाँकी काम परमेश्वरले गर्नुहुन्छ। बाँकी काम त्यो मान्छेको हातमा अर्थात् परमेश्वरको हातमा सबै कुरा छोडिदिनुपर्छ। आमेन। र त्यस्तै गरी हामी के अरे यो मत्तीको पुस्तकमा पनि हेऱ्यौँ भने यहाँ पनि त्यही लेखेको छ कि यो चाहिँ सुसमाचार सुनाउनु भनेको एउटा प्रभुको महान आज्ञा हो है। र अब सुसमाचार सुनाएपछि मात्र है हामीसँग केही मान्छेहरू स्वर्ग जान्छन्। र हामीले अहिले संसारमा धेरै सम्पत्ति थुपार्यौँ है, धेरै मान्छे बनायौँ है सांसारिक हिसाबले, तर ती मान्छेहरू भोलि हामीसँग स्वर्ग जाँदैन। अर्थात् त्यो घर, त्यो सम्पत्ति अनि अर्थात् त्यो जेथा केही पनि हामीसँग जाँदैन। जान्छ त मात्र हामीले सुसमाचार सुनाएको मान्छे हामीसँग जाने हो। आमेन। अर्थात् उनीहरूसँग हामी जाने हो। तसर्थ यो चाहिँ सुसमाचार सुनाउनु परमेश्वरको एउटा महान आज्ञा पनि हो। र अर्को कुरा यो के अरे यो चाहिँ परमेश्वरले स्वर्गमा उठाइ लैजानुभन्दा पहिले के अरे यो अन्तिम सन्देश है तिमीहरूले चाहिँ सारा संसारमा गएर मान्छेहरूलाई सुसमाचार सुनाउनु, मेरो बारेमा बताउनु भनेको कारण त्यो कुरा धेरै महत्त्वपूर्ण छ। हाम्रै घरको मान्छेले पनि अन्तिम इच्छा के प्रकट गर्यो भने के हुन्छ, त्यो इच्छालाई हामी पुरा गरिदिन्छौँ नि हैन। अर्थात् कसैले भन्छ ओ मेरो के अरे नाउँमा यस्तो स्कुल बनाइदिनु, अर्थात् के बनाइदिनु, चर्च बनाइदिनु भन्लान् कसैले। तर त्यही कुरा हामी पुरा गर्छौँ भने हाम्रो परमेश्वर ख्रीष्टले यो पृथ्वी छोड्नुभन्दा पहिले, स्वर्गमा उठाइ जानुभन्दा पहिले के भन्नुभयो भने तिमीहरूले चाहिँ सारा संसारमा गएर मरिराखेका मान्छेहरूलाई सुसमाचार सुनाउनु भनेको कारण हामी यो सुसमाचार सुनाउने काम गर्छौँ। र ती के अरे तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, के अरे चेला बनाओ र पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाओ र हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। प्रभुले भन्नुभयो सारा संसारमा गएर तिनीहरूलाई सुसमाचार सुनाऊ, चेला बनाऊ, अनि मैले जे कुरा गरेँ त्यो कुरा सिकाऊ है भनेर यो प्रभुले आफ्नो अन्तिम वाक्य दिनुभएको कारण अहिले धेरै मानिसहरू के गर्छन्, सुसमाचारको लागि संसारभरि जान्छन्। कतिजना मान्छे त आफूसँग भएको श्री सम्पत्ति बेचेर प्रभुको कामको लागि, सुसमाचारको सेवाको लागि समर्पित भएका छन्। र तसर्थ पहिलो कोरिन्थी 9:16 पनि भन्छ सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। प्रेरित पावलले के भने मैले सुसमाचार सुनाएन भने मलाई धिक्कार छ। र हामी सुसमाचार नसुनाएको मान्छेलाई परमेश्वरले धिक्कार्नुहुन्छ, तर हामीले सुसमाचार सुनायो भने हामीले प्रभुबाट स्याबासी पनि पाउँछौँ। त्यसैको पहिलो कोरिन्थी 9:14 पनि भन्छ त्यसरी नै सुसमाचार प्रचार गर्नेले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो। आमेन। अब तपाईले सोच्नु होला प्रभुले भन्नुभयो सारा संसारभरि गएर सुसमाचार सुनाऊ, अब मैले कसरी जाने होला, कसरी खाने होला भनेर चिन्ता गर्नु पर्दैन। सबै कुरा परमेश्वरले जुटाउनु हुनेछ। आमेन। परमेश्वरले जुटाउनुहुन्छ र अनि हामीले मात्र जाने इच्छा गर्नुपर्छ। हामी जब बाइबलमा प्रेरित पावलको कुरा हेर्दछौँ, प्रेरित पावल यरुशलेमदेखि रोमसम्म सुसमाचार सुनाउन गयो, मण्डली स्थापना गर्न गयो। अनि त्यो बेलामा के थियो, अहिलेको जस्तो सुविधा थिएन, अहिलेको जस्तो पानी जहाज, हवाई जहाज हैन, रेलगाडीको सुविधा थिएन है। धेरै ठाउँमा हिँडेर जानुपर्ने, कतिपय ठाउँमा त्यो डुङ्गाहरू, हवाई जहाजहरू हुन्थ्यो त्यो बेला, समुद्रमा मात्र चल्ने। तर त्यस्तो कठिन परिस्थिति यरुशलेमदेखि
रोमसम्मको 3 चोटि गयो है। अचम्मको कुरा है। अनि त्यो बेला पावलबाट धेरै ठाउँमा मण्डली खडा भए, धेरै मानिसहरूले विश्वास गरे, धेरै जनालाई पावलले चेला बनाए, जस्तो कि तीतसलाई है, अनि उसले सिलासलाई अनि तिमोथीलाई उसको एकदमै चेला पनि बनाउन सक्षम भयो। अनि पावल प्रेरित है, बाइबलमा धेरै एकदमै नाम चलेको प्रभुको दास हो, हामीलाई थाहा छ है। र त्यो चाहिँ के थियो भने पावलले भन्थ्यो कि म चाहिँ अन्य जातिलाई सुसमाचार सुनाउनुको लागि चुनिएको हुँ भनेर उसले घोषणा गर्थे। त्यो उसले त्यो कुरा आफ्नो कुरा प्रष्ट बुझेको थियो। अनि प्रेरित पावललाई कतिचोटि मान्छेले ढुङ्गाले हानेर मार्न खोजे, कतिचोटि उनीहरूले कोर्रा खायो, कतिचोटि उनीहरू जेल परे, र पनि उनीहरूले प्रभुको काम छोडेन। नछोडेपछि के भयो, यरुशलेमदेखि रोमसम्म सुसमाचार सुनाउन पुग्दाखेरि रोममा धेरै युरोप नै के भयो, क्रिस्चियन भयो, प्रभुलाई विश्वास गरे। त्यहाँ पनि पहिले धेरै मूर्ति पूजा, यहाँ इन्डिया र नेपालको जस्तै अवस्था थियो युरोपमा पनि, तर त्यस्ता ठाउँ पनि परिवर्तन भएर त्यो ठाउँ अहिले के भयो, संसारकै विकसित ठाउँ भएको छ है। परमेश्वरको सुसमाचारमा त्यस्तो शक्ति छ। एकजना पावलले गरेको प्रयासमा परमेश्वरले कति धेरै आशिष दिनुभयो। आमेन। र तसर्थ प्रियहरू, सुसमाचार सुनाउन प्रचार गर्नेहरूले के छ, त्यसैबाट प्रभुले आशिष दिनुहुन्छ। प्रेरित पावलले त्यति प्रभुको काम गर्यो। उसले पैसा नै मागे भयो भने पैसा धेरै पाउँथ्यो होला, तर उसले कहिले पनि पैसाको लागि होइन, उनले प्रभुकै महिमाको लागि प्रभुको सेवा गर्यो, सुसमाचार सुनायो, काम गर्यो। अहिले हामी बाइबलमा पावलको 13वटा पत्रहरू, 13वटा पुस्तकहरू पावलले लेख्यो है। त्यो पढेर हामी अहिले परमेश्वरमा अगाडि बढ्न सफल भएका छौँ। पहिलो कोरिन्थी 9:23 पनि भन्छ, सुसमाचारका आशिषहरूको स्वाभाविक हुन् सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु है। सुसमाचार सुनाउनेको जीवनमा धेरै आशिष हुन्छ। जब हामी सुसमाचारलाई जोड दिन्छौँ, त्यहाँ छुटकारा, त्यहाँ चङ्गाई, त्यहाँ प्रशस्त आशिषको उपभोग हुन्छ है। मैले विश्वास गरेको दिनदेखि मैले जोड दिएको कुरा चङ्गाई होइन, मैले विश्वास गरेको दिनदेखि जोड दिएको कुरा अन्य भाषा होइन, मात्र सुसमाचार है। धेरै सुसमाचार मैले प्रभुलाई विश्वास गरेको दिनदेखि सुनाएँ, तर धेरै त्यहाँ चङ्गाई भयो, त्यहाँ धेरै छुटकारा आयो, त्यहाँ धेरै प्रभुको आशिष र अनुग्रह म माथि भयो। आमेन। त्यो चाहिँ के हो, जब हामी सुसमाचारलाई जोड दिन्छौँ, अरू सबै कुरा आशिषका ढोकाहरू खुल्दो रहेछ, धेरै आशिष हुँदो रहेछ है। र यो चाहिँ मैले पनि बुझेको यही कुरा पावलले पनि यहाँ भन्छ कि सुसमाचारको आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु है। पावलले सुसमाचारका लागि मण्डली स्थापना गर्यो, पावलले सुसमाचारकै खातिर विभिन्न ठाउँमा कुटाइ पिटाइ खायो, तर पावलकै जीवनमा के भयो, धेरै ठुलो आशिष आयो। यो कुरा हो। र प्रेरित 18:9 पनि भन्छ, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग। अहिले हामी सुसमाचार सुनाउनको लागि है, अहिलेको यो मौका, कोरोनाको महामारीको बिचमा पनि हामीले सुसमाचार सुनायौँ भने कतिजना मान्छे निराश भएका छन्, कति मान्छे अहिले नै मरिहाल्छु कि भरि नै मरिहाल्छु कि भन्ने अवस्थामा पुगेका छन्। तर यो बेलामा पनि सुसमाचार सुनाउने मौका छ हामीलाई। र मैले भने हामी अहिले लकडाउनको कारण धेरै टाढा जान सक्दैनौँ। आफ्नै छिमेकीमा पनि, बन्द कोठामा, बन्द घरमा थुनिएकै बिचमा पनि हामीले सुसमाचार सुनाउन सक्यौँ भने पनि त्यहाँ ठुलो परमेश्वरको महिमा हुन्छ। र रोमिएको 16 भन्छ, सुसमाचारदेखि म शर्माउँदिन। हामी कोही पनि सुसमाचारदेखि शर्माउनु पर्दैन। र पावल प्रेरितले भने कि म सुसमाचार सुनाउन शर्माउँदिन। हामी कतिपल्ट सुसमाचार सुनाउन लाज लाग्छ, शर्म लाग्छ, तर सुसमाचार सुनाउन हामी शर्माउनु हुँदैन, जसरी पावल शर्माएनन्। र परमेश्वर ख्रीष्ट स्वयं परमेश्वर भए पनि परमेश्वर भएर यो धरतीमा आउनु भएको थियो, र पनि उहाँले के गर्नुभयो, यो सारा संसारमा सुसमाचारको घोषणा गर्नुभयो। र उहाँ जुन ठाउँ हुनुहुन्थ्यो यरुशलेममा, त्यहाँ के भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक छ भनेर उहाँले परमेश्वरले स्वयंले सुसमाचार सुनाउनु भयो। प्रियहरू, र लुका 4:18 हामीले अगाडि हेरिहाल्यौँ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। सुसमाचार सुनाउनको निम्ति हामी प्रत्येक उहाँका जनहरू अभिषेक भएका छौँ। आमेन।
र सुसमाचार सुनाउनको लागि छुट्टै तपाईलाई मण्डलीले अभिषेक गरेर पास्टरले हात राखेर पठाउनु पर्दैन। तपाईँ हामी आफै जानुपर्छ। जुन दिन हामीले मुक्ति पायौँ, जुन चाहिँ दिन हामीले विश्वास गर्यौँ, त्यही दिन हामीलाई परमेश्वरले सुसमाचार सुनाउन अभिषेक गरिसक्नु भएको छ। आमेन। यो परमेश्वरको वचन। र एफिसी 6:15 ले भन्छ, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। अब यो सुसमाचारले के गर्छ? मिलाप ल्याउँछ। सुसमाचारको जुत्ता लगाएर हामी जब जहाँ जान्छौँ त्यो भूमिले आशिष पाउँछ, त्यो घरले आशिष पाउँछ, त्यो देशले आशिष पाउँछ। पहिले यो संसारमा धेरै नचाहिने प्र्याक्टिस हुन्थे, अभ्यासहरू हुन्थे। कतिपय ठाउँमा मान्छेलाई मारेर खाने, कतिपय ठाउँमा मान्छेहरू जङ्गलमै नाङनाङै बस्ने। त्यस्तो ठाउँमा जब सुसमाचार सुनाउने मान्छेहरू टाढा देशबाट आफ्नो ज्यानको माया र आफ्नो देशको माया मारेर, आफ्नो घर परिवारको माया मारेर गए, ती देश परिवर्तन भए। जस्तो पपुवा न्युगिनीमा पनि त्यस्तै थियो रे। पपुवा न्युगिनीमा मान्छेलाई मारेर खान्थे रे है। तर त्यो ठाउँमा एकजना अमेरिकाबाट मिसनरी आएर सुसमाचार सुनाउने मान्छे गएर त्यहाँ बस्यो रे। ठुलो सुरुमा त उसलाई पनि सङ्कष्टै भएको थियो रे। पछि कर्मश उसले त्यहाँको मान्छेहरूसित सम्बन्ध गर्दै सुसमाचार सुनाएपछि त्यो पपुवा न्युगिनीमा धेरै मान्छेले प्रभुलाई पाए रे। अनि अहिले त्यो ठाउँमा मान्छेलाई मार्न खान छोड्यो। अनि कतिपय त्यो दक्षिण अमेरिकाको ठाउँमा है, त्यो अमेजन नदीको किनारमा मान्छेहरू नाङ्गै बस्थे रे है। उनीहरू जङ्गल बस्थे रे। त्यो ठाउँमा पनि जब मान्छेहरू विभिन्न देशबाट त्यहाँ गएर सुसमाचार सुनाए, त्यहाँको मान्छे परिवर्तन भयो। आमेन। त्यहाँको मान्छे, जङ्गलको मान्छे अब घरद्वार बनाएर बस्न थाल्यो। कपडा नलाउने मान्छे कपडा लगाएर बस्न थाले। नागाल्यान्डमा पनि त्यही, इन्डियाको नागाल्यान्डमा पनि त्यही थियो अवस्था। मान्छेहरू त नाङ्गे जङ्गलतिर है। अनि जब त्यहाँ धेरै मान्छेहरू प्रभुका जनहरू सुसमाचार सुनाउँथ्यो, नागाल्यान्डमा गए, नागाहरूलाई सुसमाचार सुनाए रे। अनि नागाहरूले त के गर्थे रे भने मान्छे मारेर घरमा जसले धेरै खप्पर राख्यो हुन्थ्यो, त्यो बहादुर रे, त्यो मुखिया रे, त्यो डन, त्यो गाउँ ठाउँको। तर त्यो ठाउँमा पनि परमेश्वरका जनहरू प्रार्थना सहित गए, सुसमाचार सुनाए, त्यहाँका मान्छेहरूलाई बाइबलबाट सिकाए। अनि त त्यो भयो। अहिले नागाल्यान्ड इन्डियाकै सबैभन्दा विकसित ठाउँ रे। त्यहाँ सबैभन्दा ठुला चर्च त्यहाँ नागाल्यान्डमा छन्। धेरै विश्वासी, त्यहाँ 90% भन्दा बढी मान्छे नागाल्यान्डमा अहिले विश्वासी छन्। आमेन। त्यो कसरी भयो भन्दाखेरि प्रभुको नाममा गरेको सुसमाचारले। त्यहाँ प्रार्थना सहित गए, सुसमाचार सुनाए, प्रार्थना सहित गएर त्यहाँ प्रभुको चेला बनाए। अनि त्यो ठाउँका ती नागा मान्छेहरू अहिले त एकदमै विकसित भयो। तपाईँ र हामीभन्दा एकदम धनी, तपाईँ र हामीभन्दा धेरै जान्ने है। र इन्डियाको नै सबैभन्दा शिक्षित ठाउँ भनेको अहिले नागाल्यान्डमा हुन्छ। कसरी? प्रभुको सुसमाचारले। आमेन। र हाम्रो देशमा इन्डियामा अहिले धेरै कुरीति कुसंस्कार हुनुको कारण के हो? सुसमाचार सुनाउनलाई हामी शर्माएको कारण, सुसमाचार सुनाउनलाई हामी अल्छी बनेको कारण यहाँ धेरै मूर्ति पूजा, धेरै नहुने कुरा है, कुसमाचारका कुराहरू हामी सुन्छौँ। अहिले यहाँ इन्डिया र नेपालमा अहिले कोरोनाको एकदमै महामारी तीव्र गतिमा फैलिँदैछ। किन भन्दाखेरि हामीले प्रभुको काम राम्ररी नगरेको कारण यहाँ धेरै बाधा र अवरोधहरू आउँदैछ। तसर्थ हामी सुसमाचार सुनाउनु एकदमै महत्त्वपूर्ण छ भनेर आजको यो वचनले भन्दछ प्रियहरू। र रोमी 10:15 हेर्यो भने सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। आमेन। जब मान्छे सुसमाचार सुनाउन विभिन्न ठाउँमा जान्छ, उसलाई आशिष, ऊ आनन्दित, उसका खुट्टा पनि सुन्दर है यो। र तसर्थ हामी सुसमाचार सुनाउनको लागि के आफ्नै मान्छेलाई पनि हामीले छोडेका पो छौँ कि, अर्थात् व्यवस्था पो गरेका छौँ कि? अब यदि हामीले सुसमाचार सुनाएनौँ भने के हुन्छ? उनीहरूको अन्तिम दशा एकदम बिजोग हुन्छ। अर्थात् उनीहरूले अनन्तको दण्ड पाउँछन्, उनीहरू नरकका भागीदार हुन्छन्। तसर्थ हामीले सुसमाचार सुनाउँ, चेला बनाऊ र परमेश्वरले भनेको वचनबाट उनीहरूलाई सिकाउँ। आमेन। यो चाहिँ हामीले प्रत्येक विश्वासीको कर्तव्य हो। यो पास्टरको मात्र काम होइन, यो चाहिँ अरू ठुलो बाइबलको शिक्षकको मात्र काम होइन। यो सुसमाचार सुनाउने सेवा सबैको काम हो। किनभने सुसमाचारको पास्टर हुनुको लागि
केही व्यक्तिलाई मात्र परमेश्वरले अभिषेक गर्नुहुन्छ है। अगमवक्ता हुनलाई केही व्यक्तिलाई परमेश्वरले के अरे अभिषेक गर्नुहुन्छ, अनि प्रेरित हुनलाई केही व्यक्तिलाई गर्नुहुन्छ भने सुसमाचार सुनाउनको लागि परमेश्वरले सबैलाई अभिषेक गर्नुहुन्छ। आमेन। तसर्थ सुसमाचार सुनाउने काम धेरै महत्त्वपूर्ण छ र तसर्थ आज म तपाईहरुलाई यस घडी म चुनौती भन्न चाहन्छु कि तपाईँ के सुसमाचार सुनाउन डराउनु भएको छ? के तपाईले सुसमाचार सुनाउन अल्छी मान्नु भएको छ? के तपाईँ सुसमाचार सुनाउन शर्माउनु भएको छ? त्यसो हो भने तपाईको जीवनमा है कतै प्रभुको साँचो है बुलाउट अर्थात् परमेश्वरले अभिषेक गरेको कुरा तपाईले थाहा पो नपाएको हो कि है तपाईले थाहा गर्नुहोस्, तपाईले प्रार्थना गर्नुहोस्। र यदि मैले सुसमाचार सुनाउँछु, प्रभुको वचन बाँड्न, प्रभुको सुसमाचार बारेमा बताउन मलाई कुनै शर्म पनि लाग्दैन, लाज पनि लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन भने मैले पक्का मैले मुक्तिको निश्चयता पाएको छु। मुक्तिको निश्चयता नपाएपछि के हुन्छ? मान्छेलाई डर, मान्छेलाई शंका, मान्छेलाई अविश्वास हुन्छ। तर जब मान्छेले पक्का मैले प्रभुलाई विश्वास गरेको थाहा पाउँछ, अर्थात् प्रभुको पवित्र आत्मा पाएको उसले थाहा गर्छ, उसलाई कुनै अप्ठ्यारो लाग्दैन। आमेन। र तसर्थ हामी सुसमाचार सुनाउनको लागि आजको यो वचन अनुसार कोही पनि नशर्माऊ, कोही पनि अप्ठ्यारो नमानौ। र होला कसैले 100 जनालाई सुसमाचार सुनाउन सक्ला, कसैले 10 जनालाई, कसैलाई 1 जनालाई जे भए नि है महिनाभरि। तर हामी जसलाई जति सक्यो हाम्रो काम भनेको प्रभुको सुसमाचार सुनाउने है। यो संसारमा अहिले धेरै ब्याड न्यूज है, खराब संसार आउँछ। मैले भने बिहानै आज एकजना है अकालमा मर्यो। यस्तो त कति हो कति हो, उहाँ त प्रभुको जन हो, उहाँ स्वर्ग जान्छ। तर यस्ता अरू कतिजना प्रभु नपाएर मरेका है अहिले सयौं मान्छे, लाखौं मान्छे, हजारौं मान्छे दिनदिनै मरिरहेका छन्। यो एकदमै खराब संसार छ। तर यो खराब संसारलाई असल खबरमा परिणत गर्नको लागि तपाईँ र मैले सुसमाचार सुनाउनै पर्छ। आमेन। यदि हामीले सुसमाचार सुनायौं भने भोलि ती मानिसलाई हामी स्वर्गमा भेट्नेछौँ। यदि हामीले सुसमाचार सुनाएनौं भने ती मानिस नरक जानेछन्, तिनीहरूको लेखा हामीले दिनुपर्नेछ। यो एकदमै अप्ठ्यारो हुनेछ। तिम्रो नजिकैको वीरबहादुर, तिम्रो नजिकैको त्यो फलाना मान्छेलाई किन सुसमाचार सुनाएन भन्यो भने के हुन्छ? अप्ठ्यारो भयो नि त भोलिको दिन है। अर्थात् मलाई यो मगर गाउँमा यस्तो मगरहरू प्रभु नपाएर नरक गयो, के हो कारण भनेर भन्नुभयो भने मैले स्पष्टीकरण के गरेँ? होइन, मैले अलिअलि त सुनाएको थिएँ, सुनेनन् भनेर मात्र हुँदैन। मैले प्रार्थना सहित सुसमाचार सुनाउने हो, उनीहरूको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनु। आमेन। अनि यसको लागि के हो? हामीले परिश्रम गर्ने हो। यसको लागि हामीले प्रार्थना सहित ती मानिसहरूलाई प्रभुको बारेमा सुन्न चाहे पनि सुनाउने, सुन्न नचाहे पनि सुनाउने। हामीले सत्य कुराको घोषणा गर्नुपर्छ। सत्य कुरा बोल्नको लागि, सत्य कुराको घोषणा गर्नको लागि हामी डराउनु पर्दैन। र परमेश्वरको नाउँमा है तिमीहरू प्रभुलाई चिन, तिमीहरू परमेश्वरलाई विश्वास गर। अर्थात् तपाईँ प्रभुमा तपाईलाई ठुलो आशिष छ। अर्थात् विभिन्न प्रकारले हामी सुसमाचार सुनाउन सक्छौँ। अर्थात् प्रभुमा तिमीहरू पश्चाताप गर भनेर पनि हामी भन्न सक्छौँ। र यो कुरा गर्नको लागि हामी सबैलाई प्रभुले आशिष अनुग्रह गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। र आजसम्म हामीले कसैलाई सुसमाचार सुनाएका छैनौँ भने आजैदेखि है हाम्रो घरैको मान्छेले पनि यदि प्रभुको सही सुसमाचार सुनेको छैन भने उनीहरूलाई सुनाउने कोसिस गरौँ, उनीहरूलाई सुनाउन सकौँ भनेर प्रभुसँग प्रार्थना गरौँ। प्रभुले सहायता गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँ